प्रश्न छ, संसारमा फरक अनुहार, फरक सोच, फरक परिवेश, फरक धर्म, फरक जात, विभिन्न कारणले टुक्रिएको समाजलाई एक बनाउने सूत्र के छ? एक चाहिँ किन बनाउनु पर्यो? अब फरक सोच छ र त फरक फरक कर्म भएको छ र प्रत्येक कर्मका फरक फरक फाइदाहरू लिन पाइएको छ। सबैको एउटै सोच भयो भने त यो संसार चल्दैन, सृष्टि चल्दैन। मेरो जुन विषय पढ्ने सोच छ, सारा जगतको त्यही विषय पढ्ने सोच भयो भने अरू विषय त मर्ने भए। कसलाई केमा रुचि छ, कसलाई केमा रुचि छ, यो विभिन्न प्रकारका रुचिहरू भएका कारणले त विभिन्न क्षेत्रको विकास भएको छ नि, र हामीलाई सबै कुरा चाहिन्छ। यो एकरूपता बनाउन खोज्नु यो बुद्धिमानी हुँदैन। फरक जात छ एउटै बनाउन सकिँदैन। फरक धर्महरू छन्, धर्म किन फरक छन् भने मानिसको विचार फरक छ, बुद्धि फरक छ, सोच फरक छ, त्यही अनुसारका धर्महरू फरक छन्। सबैले आफ्ना धर्म बनाएका छन्, सोच अनुसारका छन्। जब सोच नै फरक छ भनेपछि धर्म फरक हुनु स्वाभाविक कुरा हो। धर्मलाई एकरूपतामा ल्याउँछु, एउटै बनाउँछु भन्नु भनेको सोचलाई एउटै बनाउँछु भन्नु हो। यो सम्भव छैन, यो हुँदैन। यहाँ सुन्नुहुन्छ, फरक परिवेश छ, बिल्कुल परिवेश फरक हुन्छ। विभिन्न कारणले टुक्रिएको समाज हेर्नुहोस्, ठिक हो, धर्मले टुक्रिआएको छ, यो जातले टुक्रिआएको छ, वर्गले टुक्रिआएको छ, धनले मानिसलाई टुक्रिआएको छ, धेरैतिर टुक्रा टुक्रा छ, यो कुरा सही हो। तर एकरूपता ल्याउन सकिँदैन, सम्भवै हुँदैन। धेरैले प्रयास गरे सकेनन्, धेरैले प्रयास गरे शासितहरूकै शासन होस्, तर शासक हुने बित्तिकै त्यो शासक भयो कि शासित अर्को भयो, एकरूपता ल्याउनै सकिएन। धनी र गरिबलाई एउटै बनाउनै सकिएन। प्रयास भए संसारमा, नभएका आएनन्, तर एक नाशको सुविधा भएन। जतिसुकै समानताको कुरा गरे पनि पद अनुसार, काम अनुसारको सुविधा फरक हुन्छ, र एउटै काम सबैले गर्न मिल्दैन। प्रधानमन्त्रीले गर्ने काम फरक छ, त्यो अनुसारको सुविधा फरक छ। एउटा कार्यालयको कारिन्दाले गर्ने काम फरक छ, त्यो अनुसारको सुविधा पनि फरक छ। त्यो दुइटैलाई एउटै सुविधा दिन मिलेन। एउटा कार्यालयको कार्यालय सहायकलाई पनि प्रधानमन्त्रीलाई जस्तै सुरक्षा गार्डहरू दिन मिलेन, किनभने कर्म अनुसार सेवा सुविधा फरक हुन्छ, प्रकृति फरक हुन्छ। कर्मको आफ्नो प्रकृति छ, त्यो अनुसारको व्यवहार गर्नै पर्छ। समानता सम्भवै छैन, विविधता नै प्रकृतिको रचना हो। यो संसारमा विविधता भएन भने बाँच्न कठिन हुन्छ। विविधता छ र त मजा छ। यो विविधता प्रकृतिको रचना हो, ईश्वरको रचना हो। यसलाई एकरूपता बनाउन खोज्नु यो पहिलो त असम्भव छ, दोस्रो यो अनावश्यक छ, आवश्यक नै छैन। अब के गर्ने त, के गर्न सकिन्छ त? समाज त टुक्रियो,
धर्म, जात, वर्ण, धन, सोच, विद्वान, अविद्वान, समाज त टुक्रिया छ। कुनै व्यक्ति विद्वान छ, पढे लेखेको छ, कुनै व्यक्ति पढे लेखेको छैन। अब समानताको नाउँमा पढे लेखेका व्यक्ति र नपढ्ने व्यक्तिलाई पनि एउटै काम लगाऊ, समान गरौँ भनेर हुँदैन। समानता प्रकृतिको नियम विरुद्ध छ। प्रकृतिमा हेर्नुहोस् कति विविधता छ। जङ्गलमा जानुहोस्, कति प्रकारका चरा चरा, एउटै प्रकारको भए हुन्थ्यो नि। बगैँचामा जानुहोस्, कति प्रकारका फुल फुल, एउटै रङको फुल भए हुन्थ्यो नि। मानिसहरूलाई हेर्नुहोस्, कति प्रकारको अनुहार, एउटै अनुहार भए हुन्थ्यो नि। कति विविधता छ, यो विविधता छ त रमाइलो छ नि। एउटा अनुहारसँग झगडा परे पनि अर्को अनुहार देखेपछि मन बहलिन्छ। तर सबै अनुहार एउटै हुन्थ्यो भने त्यही झगडा परे अनुहार ऊ पनि ऊ पनि ऊ पनि कस्तो हुन्थ्यो होला संसार। विविधता सृष्टिको नियम हो, यसलाई एकरूपता बनाउने प्रयास नगरौँ। हो, यहाँले भने जस्तो समाज टुक्रिएको देखिन्छ, वैमनस्य देखिन्छ, झगडा देखिन्छ यी विविधताले गर्दा। यसलाई के गर्ने भन्ने छ नि, एउटै काम गर्ने, हर एक विविधतालाई सम्मान गर्ने। तिमी पनि मलाई म जस्तो बन्नलाई मद्दत गर, तिमीलाई पनि म तिमी जस्तै बन्नमा मद्दत गर्छु। तिमीलाई तिमी म जस्तो बन्नु पर्दैन र म पनि तिमी जस्तो बन्न सक्दिनँ। मेरो आफ्नो आस्था छ, आफ्नो विचार छ, आफ्नो धर्म छ, आफ्नो संस्कृति छ। मेरो धर्म संस्कृतिमा तिमी हस्तक्षेप नगर, मेरो धर्म संस्कृतिमा नै मलाई फक्रिन देऊ, फुल्न देऊ। तिमी तिम्रै धर्म संस्कृतिमा फक्र फुल, म त्यहाँ मद्दत गर्छु। हरेकलाई उही हुन मद्दत गर्नु चाहिँ ईश्वरको साँचो अर्थमा पूजा हो, सम्मान हो, प्रार्थना हो। तर ईश्वरले बनाएको संरचनालाई बिगार्नु, कुनै पनि हालतमा ईश्वरको आदर गर्नु होइन। ईश्वरले प्रकृतिले विविधताको रचना गरेका छ, हामी एकरूपता बनाउन खोज्छौँ, कहाँबाट हुन्छ? भनिन्छ नि, कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। हरेक व्यक्तिमा बुद्धि फरक छ र त सृष्टि फरक छ, रचना फरक छ, उत्पादन फरक छ। सबै कुराको उपभोग गर्न पाएका छौँ हामीले। एउटै बुद्धि भए कहाँबाट सृष्टि अगाडि बढ्थ्यो? त्यस्तो हुँदैन नि। विविधता होस्, तर प्रत्येक विविधतालाई सम्मान गर्ने हृदय होस्, हर एकलाई आदर गर्नुपर्छ। म ठुलो, मैले मानेको ठुलो, मैले जानेको ठुलो, अर्को सानो भनेर हेप्नु हुँदैन। त्यति मात्रै हो समानता भने, त्यही हो समानता भनेको। कर्ममा समानता होइन, कर्म त फरक छ। यहाँ इन्जिनियर पनि चाहिन्छ, डकर्मी पनि चाहिन्छ। एउटा घर बनाउनलाई सिकर्मी पनि चाहिन्छ, अनि यो बालुवा मुस्ने मान्छे पनि चाहिन्छ, सबै चाहिन्छ, अनि घर बन्छ। सबैजना इन्जिनियर मात्रै भएर घर कहाँ बन्छ र? गाह्रो लाउनु परेन, काम गर्ने चाहिएन। इन्जिनियरलाई कहाँ आउँछ र गाह्रो लाउन? डिजाइन बनाउन आउँछ, तर सबै काम गर्न आउँछ? आउँदैन। सबै काम एउटैले गरेर हुँदैन। त्यसकारण एउटा कुरा चाहिँ के बिर्सेनु भन्न भने, इन्जिनियर चाहिँ ठुलो, अनि त्यो मजदुर जसले बालुवा मुछिरहेको हुन्छ, सिमेन्ट बालुवा मिसाइरहेको हुन्छ, त्यो चाहिँ सानो। यो सोच चाहिँ त्याग्नुपर्छ। आ आफ्नो ठाउँमा सबै ठुलो छन्,
एउटा घर बनाउनको लागि एउटा सानो किला काँटाको पनि एउटा काँटीको पनि धेरै ठुलो महत्त्व छ। एउटा काँटी भएन भने पनि निर्माण रोकिन्छ। आफ्नो आफ्नो ठाउँमा आफ्नो महत्त्व छ, त्यो महत्त्वलाई बुझ्नु र त्यो महत्त्वलाई सम्मान गर्नु, हरेक व्यक्तिको विचारलाई सम्मान गर्नु, सोचलाई सम्मान गर्नु, हरेक व्यक्तिको फरक कर्मलाई सम्मान गर्नु, यो समाजलाई जोड्नु हो, एकरूपता ल्याउनु जोड्नु होइन, यो योग होइन, प्रकृतिको विविधतालाई बिगार्नु योग होइन, म जे छु सबै मानिस त्यही बनून् भन्नु योग कदापि होइन, म जुन धर्म मान्छु सारा संसारले त्यही धर्म मानोस्, म जुन राजनीतिक विचार राख्छु सारा जगतले त्यही राजनीतिक विचार राखोस्, यो त योग होइन, यो वियोग हो। योग के हो? तिम्रो विचारलाई मेरो विचारमा तिमी सम्मान गर, तिम्रो विचारलाई म सम्मान गर्छु, प्रकृतिको विविधतालाई बुझेर सबैलाई सम्मान गर्नु, इज्जत गर्नु, सहयोग गर्नु, यो योग हो। यो जात ठुलो यो जात सानो भन्ने हुँदैन, यो धर्म ठुलो यो धर्म सानो भन्ने हुँदैन, धर्म भनेको मात्रै आस्था हो। तिम्रो आस्था चाहिँ कमजोर, मेरो आस्था चाहिँ बलियो भन्न मिल्छ र? मेरो आस्था ठुलो, तिम्रो आस्था सानो भन्न मिल्छ र? होइन, आस्था भनेको बस आस्था हो, आस्थाको सम्मान गरौँ। मेरो जात ठुलो तिम्रो जात सानो यस्तो हुँदैन, प्रत्येक जातको सम्मान गरौँ, इज्जत गरौँ। तिम्रो व्यवसाय सानो मेरो ठुलो भन्ने हुँदैन, प्रत्येक व्यवसायको सम्मान गरौँ। तिम्रो कर्म ठुलो मेरो कर्म सानो यो पनि हुँदैन, हर एक कर्मको सम्मान गरौँ, किनभने कर्म सबै ठुलो हुन्छ, आफ्नो ठाउँमा सबै ठुलो छ। यो सानो र यो ठुलो भन्ने यो सृष्टिमा केही पनि छैन, सबैको आफ्नो महत्त्व छ, हर एकलाई सम्मान गर्नु योग हो। यसमा काम गर्न सकिन्छ, योगमा काम गर्न सकिन्छ, सबैप्रति सम्मान गर्ने भावना जगाउन सकिन्छ, तर सबैलाई एकरूपतामा लिएर आउने, एउटै विचारमा ढाल्ने, प्रकृतिको संरचनालाई बिगार्ने यो काम सम्भव हुँदैन। अप्राकृतिक कर्म यो त दुःखदायी हुन्छ। प्रकृतिलाई प्रकृतिकै रूपमा विकास हुन देऊ, प्रकृतिका हर एक आयामहरूको सम्मान गरौँ, इज्जत गरौँ, सहयोग गरौँ। यही नै योग हो, यही नै वास्तविक धर्म हो। धर्म भनेको एउटालाई मान्नु अर्कोलाई नमान्नु कदापि होइन, धर्म भनेको सबैलाई बराबर सम्मान गर्नु, प्रकृतिका हरेक आयामको रक्षा गर्नु, सहयोग गर्नु, इज्जत गर्नु, यो चाहिँ धर्म हो। म मेरो ठाउँमा ठिक छु, तिमी तिम्रो ठाउँमा ठिक छौ, तिमी जहाँ छौ त्यही रूपमा विकसित हुन दिनु धर्म हो। करेलालाई गुलियो बनाउनु धर्म होइन, करेलालाई अरू तितो हुन मद्दत गर्नु चाहिँ धर्म हो। खुर्सानीलाई अमिलो बनाउनु धर्म होइन, खुर्सानीलाई अरू पिरो हुन दिनु चाहिँ धर्म हो। तिम्रो स्वभाव खुर्सानी पिरो हुनु हो नि, तिमी अरू पिरो भन, तिमी खुर्सानी जति पिरो हुन्छ त्यति राम्रो, उखु जति गुलियो हुन्छ त्यति राम्रो, उखु अमिलो भयो भने राम्रो भएन, उखुलाई अमिलो बनाउन खोज्नुहुन्न, यो अधर्म भयो। धर्म भनेको जो जुन रूपमा छ त्यही रूपमा सम्मान गर्नु, यो धर्म हो। ऊ जुन रूपमा छ त्यो रूप बिगारेर त्यसलाई मेरो रूपमा लिएर आउनु, यो कदापि धर्म होइन। उसकै रूपमा उसलाई फक्रिन दिनु, फुल्न दिनु, यो धर्म हो।